बबाल जान्छ होइन गाह्रो छ दसैँको बेला यो बाटो यस्तो खतम थियो लाइन टर्निङ छ भने ओभरटेक हान्ने काम चाहिँ कहिले नगर्ने यतिको सुतेर हिँड्ने बाइक चाहिँ चाहियो क्या अब एकैछिन आउँदा तल घाम लागिरहेको होइन यहाँ यो पुरै हुल्चु लगाइरहेको यहाँ पुरै जाम छ दसैँ पनि लगाइरहेको यहाँ फेरि चाहिँ कस्तो जाम होला यहाँ यो पुरै हुल्चु लगाइरहेको यहाँ पुरै जाम छ दसैँ पनि लगाइरहेको यहाँ फेरि चाहिँ कस्तो जाम होला हामी यताबाट तल गयौँ भने चाहिँ तैलङ पुगिन्छ होइन अब यताबाट सिधै जानुपर्ने हुन्छ यता मुडेबाट यता तल्लो बाटो गयो भने चाहिँ हामी तैलङ गइन्छ अनि यताबाट अब करिकोट पुग्नुपर्ने हुन्छ करिकोटबाट घर जानुपर्ने हुन्छ पुरै हिस्ट्री लगाइरह हामी जाने सैलुङ जानु पर्यो भने चाहिँ यो बाटो जानुपर्छ डपको बाटोमा सैलुङबाट पुरै हिस्ट्री लगाइरह केही देखा छैन होइन तर सैलुङ हाम्रो त देखिँदैन त्यही पनि हल्का त हुसी चाहिँ लगाइरह भने अनुमान गर्न सकिन्छ हामी यता अगाडि पुगेपछि यतापछि कतै हुस्सु लाग्यो होला सायद मलाई जहाँसँग लाग्छ होइन फाइनली हामी दोलखा जिल्ला छिर्न लागिसकेका छौँ वेलकम टु दोलखा जिल्ला गाइस हामी दोलखा जिल्ला प्रवेश गऱ्यौँ होइन हाम्रो गाउँ होइन दोलखा जिल्ला प्रवेश ब्लक बनाउने चक्करमा झन्डै गुल्टेको नि बाटो यस्तो छ स्वागत हाम्रो हिलोले भएको छ दोलखा जिल्ला आफ्नो गाउँ आयो होइन खुसी लागिरह तर जानु त यताबाट नि अझै टन्नै जानु छ अझै टन्नै जानु छ जानु त त्यही पनि अब आफ्नो गाउँको जिल्ला प्रवेश भयो त्यही खुसी लागिरहेछ अब यता तरिकोट बजारतिर बसेर खाजासाजा खाएर जानुपर्ने हुन्छ हामीले किनभने बिहान भात खाएर त निस्क्यो हो तर अलि थकाइको कारणले गर्दा भोक लागिसकेको अवस्था छ यो हामीले मैले भन्दै थिएँ हाम्रो स्वागत हुसीले भइसकेको छ टपको अगाडि होइन यो हो नि त भ्यू भनेको यो हो क्या यो खरीढुङ्गा के भन्छ यसलाई खरीढुङ्गा होइन खरीढुङ्गा यो हो भ्यू यहाँ हो नि त भ्यू हामी भ्यू हेर्नतिर लाग्नु हुँदैन बाटो चाहिँ हेर्नुपर्छ अहिले कुन जग्गामा गएर पल्टिने थाहा छैन Finally, this is the view, guys. This is the view. पुरै सम्मो छ होइन यताबाट हेर्दा पनि सातो उडाइन्छ हामी चाहिँ अब यो भ्यू इन्जोय गर्दै उता माथि डाँडामा गएर भिडियो खिच्नु पनि हुन्छ टक्क 12 मा हामी चाहिँ जाँदैछौँ उता माथिको डाँडामा जाँदैछौँ यहाँ फेरि चङ्गा उड्किएको ओ खरीढुङ्गा पनि पहिरो यहाँनिर गाह्रो छ होइन टक्क यो भ्यूमा बसेर होइन धुलो भए पनि भ्लग बनाउन चाहिँ मजा आउँछ अघि एकछिन खाइदिएको झन् हल्का चिया पिरहेको छ होइन तर ठिकै छ अब बाइक त्यसलाई चलाउनु दिनुपर्छ उता गएपछि किनकि मलाई अलि लास्टै गाह्रो भएको जस्तो फिल भइरहेछ
तर भ्यू चाहिँ बबाल छ है भ्यू भ्यू प्लस भ्लग बबाल छ डाँडा हेर ओम्बो आम्बो रोड हेर आम्बो नहेरे त्यस्तै बबाल छ भ्यू चाहिँ बबाल राम्रो थियो हुसोहरू हट्या भए अलिक बबालै राम्रै भ्यू देखिन्थ्यो होइन हुसोहरू हटेको छैन त्यही भएर राम्रो भ्यू नै छैन त्यही पनि ठिक छ हामी यो बाटो हुँदै यताबाट आएर यता हुँदै ए क्यामेराले फोकस गरेर यताबाट उता उयो टर्निङ छ नि उयो टर्निङ लिएर उतापट्टि जानुपर्ने हुन्छ यो नि त हरन यस्तै हो बबाल हुन्छ त्यो होस् यति नै हो अब हामी नि हिँड्छ मलाई यहाँबाट हाम्रो इसँग खासै समय त छैन त्यही पनि यसो भ्लग बनाइदिउँ भनेर हल्का बसेको हो हामी चाहिँ होइन टपको बाह्रमा म अहिले चलाइरहेको छैन यसले चलाइरहेको छ म सन्चो भएर पछाडि बसिरहेको छु टक्कै स्पिकर बजाउँदै टक्कै भिडियो गर्दै खुसीले सारा पर्यो नि संसार खुसीले सारा पर्यो नि संसार हामी चाहिँ यहाँ चरीकोट आइपुगिसक्यौँ होइन चरीकोटबाट खाजा खाएर निस्किसक्यौँ अब चाहिँ यो स्पिकर बजाएर रियाक्सन हान्दै जानुपर्ने हुन्छ अघि रियाक्सन हान्न लगाएको मेरो मोबाइलै अफ भइदियो अहिले मैले चार्ज गरिसकेँ खाजा खानुसँग हल्का होइन चार्ज गरेर अब रियाक्सन यसको रियाक्सन हान्दै जानुपर्छ रेडी गाइस त्यसले चलाउँछ म पछाडि बस्छु टक्क पारमा होइन र हामी चाहिँ अब यो बज्न रेडी छ होइन रियाक्सन खिच्दा नि हामी रेडी छ बिस्तारै नै हामी चाहिँ अहिले तामाकोसी आइपुगेको छौँ होइन अब तामाकोसीबाट राइडर चेन्ज हुन्छ अलिक बाटो अप्ठ्यारो छ यता कति छ चलाउनु सक्छ त्यही पनि अब हल्का अलि गाह्रो हुन्छ नि भन्ने कुरा हो त्यही भएर मैले हल्का साइलेन्ट खालको चाहिँ हल्का पिक भइरह हेरौँ के हुन्छ मैले सकिनँ भने चाहिँ त्यसलाई चलाउनु दिनुपर्छ यो बाटो जाने हामी यो बाटो यो पस्काको बाटो जाने हो यता एउटा पुल छ यताबाट जाने यताबाट पनि जान मिल्छ यताबाट पनि जान मिल्छ हाम्रो गाउँ जताबाट पनि जान मिल्छ एक ठाउँमा पहिरो गयो भने अर्को बाटो गयो नि भयो कि मतलबै भएन यो नि त दसैँ लाग्यो यसलाई भन्छ गाई होइन फाइनली हाम्रो राइडर चेन्ज भइसकेको छ होइन मैले चलाइरहेको छु अहिले हल्का अप्ठ्यारो बाटो छ त्यही भएर मैले चलाउनु पर्ने भयो सरी हामीले अप्ठ्यारो बाटो जानुपर्ने हुन्छ मैले चलाइरहेको छु चलाउनु चाहिँ यस्तो पछि बाटो छ हल्का अगाडि त राम्रै बाटो छ त फेरि अलिक गाह्रो 2-3 ठाउँमा गाह्रो बाटो छ कि त्यही भएर हल्का मैले चलाउनु पर्ने अवस्था आयो यसले नि सक्न त सक्छ होइन नसक्ने होइन त्यही पनि अलि अब गाह्रो हुन्छ कि भन्ने कुरा हो यहाँबाट हल्का कच्ची हल्का पिच छ नि जहाँ भयो भने पिच त छ नि
हाम्रो गाउँ जाने 4-5वटा बाटो छ, जताबाट गइदिनु भयो। एउटा ठाउँबाट पहिरो गयो भने अर्को ठाउँबाट गइदिनु भयो, त्यो मतलबै भएन। हाम्रो त्यस्तो पहिरो आयो एक ठाउँमा भनी रोकिँदैन, रोकिन चाहिँ है, त्यस्तै हो। खोला मस्त बगिरहेको बब्बाल फ्लोमा, पानी परेको थियो क्यारे, फ्लो पनि बढाएको छ, वहाँदेखि यहाँ पुरै छ है। बाटो त लक्षण त देखाइसक्यो है हिजोको, तर ठिक छ, यतिको त चल्छ यार। त्यसको टायरको लिकमा हाल्नु पर्छ क्या, अनि हल्का चलाउन पनि सजिलो हुन्छ, त्यस्तो चिप्लिँदा पनि चिप्लिँदैन। अब यता खासै देखाउनु त केही छैन, अब म केही भयो भने तेलुङको भन्दा बाटो राम्रो यही भन्दै हो, हुन पनि हो, छन पनि छ होइन। तर यो कच्ची रोड पनि के देखाइरहनु तपाईँहरूलाई होइन, यस्तो छ बाटो। यसलाई गाह्रो त भन्दैन होइन, यता नर्मल हो पर्छ। अरू यो ढुङ्गाले उछिट्यायो भने चाहिँ बबाल पछारिन्छ क्या, पछाडिमा चाहिँ बाटो चाहिँ यस्तै हो। अगाडि धानबारी सारी पुग्दाखेरि अलिक मजा आउँछ, सही धानबारीहरू यता गाउँतिर होइन। ए के हो ढलन आयो त, भाग्य बलि आयो क्या हो, त्यो होइन र यार, एकैछिनको ढलन त त्यो सानो झर्ना झरेको अवस्था छ, जानुपर्ने हुन्छ। बाटो चाहिँ अब यता बबाल आउँछ क्या, बबाल बाटो भन्दा नि तिन चाहिँ बबाल आउँछ कि, तल घारीको बिचमा रोड होइन, बबाल हुन्छ। त्यहाँ हल्का ढलन पनि रहेछ, केही छैन, ढलन चढेर अलिकति खुसी भयो, खुसी खत्तम भइहाल्छ, ढलन पनि खत्तम भइहाल्छ। त्यो अप्ठ्यारो बाटोमा चाहिँ हल्का त्यस्तो बनायो है। फाइनली गाइस हल्का कुद्ने बाटो मैले भेटिसकेको छु होइन। अब हल्का अगाडि गएर त पिच पनि आउँछ होला सायद, यहाँ चाहिँ हल्का कुदाएर मिल्दैछ। यहाँ अगाडि बबाल गाउँ छ होइन, म हजुरहरूलाई देखाइहाल्छु बाटोमा पर्छ है। पिच पनि आयो, यसो नि ए ढलन यो बाटो हो क्या मैले भनेकोमा, यस्तो खतरा सिन छ होइन। बिचबाट होइन बाटो पनि बबाल छ है, हेर्दै जानु है तपाईँहरू। यो क्या यस्तोलाई भन्छ जङ्गल, बबाल सिन छ क्या। यसो अगाडि होइन फेरि बबाल खेत आउँछ क्या। खेत तलदेखि माथिसम्मै छ क्या, यस्तो गरा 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 भ्यू बबाल देखिन्छ क्या। ल हेर्नु तपाईँहरू होइन, गरा गरा गरा। क्यामेरामा चाहिँ देखाएको छ कि छैन थाहा भएन मलाई है, क्यामेराले भ्याउँदैन होला सायद, मलाई जहाँसम्म लाग्छ। तर बबाल छ अरे भ्यू, रियल आँखाले हेरेको यस्तो बबाल छ नि होइन। फाइनली हामीले पिच भेटेको अवस्था छ। यो हुन्छ होइन सिन, यो अगाडिको हो क्या सिन भनेको चाहिँ, अगाडि आउँछ होइन। यो त बबाल बबाल, एक नम्बर एक नम्बर। यहाँ अगाडि हेर्नु पर्यो त साइकल, मेरो हेलमेटै उचालेर क्यामेरा देखाइदिन्छ होइन। ए यो पछाडिको गाउँ दोबाटो काटिरहेछ होइन गाइस, मलाई पनि थाहा थिएन।
यो अगाडिको गाउँ हो कि पछाडिको गाउँ डोबाटे बाटी हो? वाह यो हेर्नु यो गरा गरा हेर्नु गरा गरा यत्रो यत्रो गल्ली छ है घर बोलाउँदै जानुपर्ने हुन्छ किनकि अगाडिबाट गाडी आयो भने लम्बै ठोकिदिन्छ होइन यस्तो स्पिड खाएको छ क्या गाडी उताबाट गाडी आएर यताबाट हुर्किएर गएको हुन्छ होइन त्यही भएर आफै अगाडि नै सुरक्षा अपनाउनु यस्तो पागलहरू के हुन्छ यस्तो पागलहरू ह्याप्पी दसैँ ह्याप्पी दसैँ ए धान पाकेछ यतातिर चाहिँ है मस्त पाके हेर्नु होला ए दाइ ह्याप्पी दसैँ सकेसम्म खुसी बाँड्ने गरौँ होइन बाटो धन भने त कमै हालिन्छ नि दाइ ह्याप्पी दसैँ हजुर रुगा लाएर चुर भइसक्यो अघि चाइनिज खाएको हल्का हल्का भएको थियो अनि फेरि चियामा खाइसक्यो बेलुका बेलुका भएर होइन अब चाहिँ जति सक्दो घर पुग्नु पर्ने हुन्छ यस्तो बौलाहरू आउँछ कि यसरी बौलाएर आउँछ होइन यसरी बौलाएर आउँछ त्यही भएर भनेको सेफ राइड गर्नुपर्छ है बाटो घुमाउरो सिउटो मारो अब चाहिँ हात टक्कले गाह्रो गाह्रो बाटो आइसक्यो ए सोलिङमा हो क्या सबभन्दा गाह्रो भनेको बाइकलाई होइन कति अलिक सोलिङमा हल्का गाह्रो भन्ने हुन्छ तर केही छैन हल्का गाह्रो नभए त एडभेन्चर के भयो र होइन हल्का हल्का एडभेन्चर त गर्नै पर्यो केही छैन ठिक छ यस्तोमा झ्याप्पै रोक्नु पर्यो भने यो पछाडिको मेरो दाइको हाइट भ्याउँदैन क्या त्यही भएर मैले चलाएको मेरो त लप्पै भ्याउँछ पछाडिको मेरो दाइको हाइट भ्याउँदैन त्यही भएर मैले चलाएको एकचोटि लडाइदिन्छ कस्तो उफ्रिन्छ अरे सोलिङमा हो होइन हल्का गाह्रो हुने भनेको सोलिङमा हो बाइक नत्र पनि गाह्रो हुन्छ मलाई चाहिँ गर्मी भइसकेको अवस्था छ माथि बुद्ध चोकतिर गएर ज्याकेट खोलेर जानुपर्ने हुन्छ ज्याकेट भन्दा नि मैले भित्र हुडी जस्तो लागेको छु त्यो खोलेको खोलेर जानुपर्ने हुन्छ फाइनल्ली सकियो सोलिङ सकिएर सोलिङ ओ खतम भयो त कसको गाडी हो लिन आउनु होला है यही छ हामीले यहीँ राख्दैछौँ बाटो त सही छ रे ओ दाइ ह्याप्पी दसैँ हेलो त्यही हो हल्का फेरि हल्का गाह्रो बाटो आयो तर केही छैन र राइडरहरूलाई गाह्रोहरू भने हुँदैन भनिदिएर होइन हल्का स्ट्रगल गर्नुपर्छ बिस्तारै होइन तर यो अफरोडमा एक्सपिरियन्स नभए चाहिँ यस्तोमा ल्याउनु सक्दैन है हट्टपट्ट हामीलाई त यस्तो गाह्रो हुन्छ चिप्लो बाटो हो क्या त्यही माथि सोलिङ यस्तो ठाडो परिदिएको छ अनि हल्का गाह्रो हुन्छ त्यस्तो गाह्रो त होइन हल्का गाह्रो हुन्छ त्यही माथि म डबल लोडमा छु अनि त्यही पनि हो तर केही छैन हामीले पार गऱ्यौँ डबल लोडमै पारिबाट चाहिँ हल्का पिच छ एकछिन अनि हल्का उता माथिको खोला कटिपछि चाहिँ अलि एउटा गाह्रो बाटो छ क्या यो ध्यान खोला त यहीँ भइगयो नि यो कटिपछि त पिच छ नि पहिला पुल थिएन अरे गाई छैन यो भर्खरै बन्यो अरे अब त्यही हो अब धेरै याद हुँदैन क्या अब गाउँमा त गाउँमै बस्यो म 2-3 वर्ष गाउँमै बस्न त पहिला यताबाट बाटो खोलाबाट तार्नु पर्थ्यो अरे होइन
होला नि बबाल छ केही छैन अलि टाइम मिलाएर आउला घुम्न कहिलेकाहीँ घर नजिकै हो केही छैन यदि टाइम मिल्यो भने आउला यो हो नि त यहाँ त धानै रोप्नुपर्छ क्या अरे ओहो ओहो दाइ ओहो यहाँबाट उता चाहिँ एउटा मन्दिर छ होइन हामी अलि कति भन्दाखेरि 7-8 मा पढ्दा घुम्दा आउँथ्यौँ क्या ट्रोली त्यही मन्दिर दर्शन गर्न आउँथ्यौँ होइन टोली नै आउँथ्यो यस्तो रमाइलो हुन्थ्यो होइन अहिले त यस्तो बाटै पनि छ क्या त्यति बेला त बाटो त थियो तर गाडी चल्दैन थियो होइन आफ्नै पर्सनल गाडी हुनेले पनि ल्याउन सक्दैन थियो त्यस्तो बाटो थियो होइन हिँड्दै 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 उहाँ अलिक टाढो खाएको हिँड्दै त अलिक 3-4 घन्टै लाग्छ अनि त्यही पनि आउँथ्यौँ होइन कस्तो रमाइलो हुन्थ्यो अब त्यो टाइम मिस गर्छ क्या हामीले सधैँ पहिला बाटै थिएन लगभग हामी यहाँ गाउँमा बस्नु 4-5 वर्ष अगाडिसम्म बाटै थिएन होइन बाटो पिच भइसक्यो उता हाम्रो मेन रोड हेऱ्यो होइन जुन क्युको गाडीहरू चल्ने यताको बाटो कहिलेदेखि बनाएको अहिलेसम्म पिच भएको यार कस्तो चाहिँ होला यार ए हो यता पक्न है त म जुम गरेर देखाउँछु टक कति होइन भ्यू बब्बाल छ पछाडिबाट गाडी आयो भने चाहिँ लाममा हानिदिन्छ तर खतरा छ है बब्बाल भ्यू छ है हामी उताबाट अर्को बाटो मैले अब फर्स्टमा देखाएको बाटो आउनु पर्यो भने उताको बाटो आइन्छ होइन हामी चाहिँ अहिले यताबाट आएको हो गाईखुरा मन्दिर हुँदै आएको अब हामी उता अर्कै बाटो आउनु पर्यो भने जुन मैले राइट लाग्ने बाटो देखाएको थिएँ त्यो आउनु पर्यो भने त्यो चाहिँ यताबाट आउँछ हाम्रो गाउँ चाहिँ यतातिर पर्छ है यता यता यतै त हो नि ए डाँडा ए अर्को डाँडा यतैतिर पर्छ अर्को डाँडाको चाहिँ